विश्वचर्चित स्टार फुटबलर तथा साउदी क्लब अल नासर का स्टार खिलाड़ी क्रिस्टियानो रोनाल्डोलाई दुई खेल में प्रतिबंध लगे। साउदी सुपर कप को सेमीफाइनल में अल हिलाल विरुद्ध रातो कार्ड पाया रोनाल्डोलाई साउदी फुटबल फेडरेशन को अनुशासन समिति ने दुई खेल को प्रतिबंध लगाएको हो। रातो कार्ड पाए पछि उनले खेल को रेफ्रीलाई मुक्का ताकेको अल हिलाल का खिलाड़ी धक्का दिए उनलाई दुई खेल को प्रतिबंध लगाइएको हो। मोहम्मद बीन जायद स्टेडियम में गएको सोमवार राति संपन्न सेमीफाइनल में 10 खिलाड़ी में सीमित नासरलाई 2-1 गोल अंतरले पराजित करते हिलाल उपाधि नजिक पुगेको थियो। खेल को 86 मिनट में नासर का कप्तान क्रिस्टियानो रोनाल्डो रातो कार्ड पाउँदै मैदानबाट बाहिरिएका थिए। हिलाल का खिलाड़ी मुख में कुहिनाले प्रहार गरेपछि उनलाई रेफ्रीले सीधे रातो कार्ड देखाएका थिए। अल नासर को हार को क्रम में रातो कार्ड देखाइएपछि रोनाल्डोले रेफ्रीलाई आफ्नो मुट्ठी उचालेको देखिएको थियो। रोनाल्डोले अल हिलाल को अल बुलाहीलाई कुहिनोले प्रहार गरेपछि सीधा रातो कार्ड देखाइएको थियो, जसले गर्दा उनी खेल को अंतिम चरण में मैदानबाट बाहिरिएका थिए। टक्कर को कारण अराजकता भयो र रेफ्री मोहम्मद अल होइसले रोनाल्डोलाई रातो कार्ड देखाए। त्यसपछि रोनाल्डोले आफ्नो मुट्ठी उठाएका छन्। यो भिडियो सामाजिक सञ्जालमा तीव्र भाइरल भएको थियो। विश्वभरका करोडौं फ्यानका एक आइडल बनेका रोनाल्डोको मैदानमा देखिएको यो हरकतको भने आलोचना भएको थियो। धेरै प्रशंसकहरूले उनमा दम्भ बढेको टिप्पणी गरेका थिए। दुई खेलको प्रतिबन्धपछि रोनाल्डोले अप्रिल 19 अल फेइहा र अप्रिल 27 अल खालेज विरुद्धको महत्त्वपूर्ण खेल गुमाउने भएका छन्। यो सिजन अल नासर साउदी प्रो लिगमा पहिलो स्थानको अल हिलाल भन्दा 12 अङ्कले पछि रहेको छ।